नमस्कार. हुन त म त्यस्तो राम्रो वक्ता पनि होइन, अदरवाइज तपाईँको राम्रोसँग बुझाएर पनि भन्नु सक्छु कि भन्नु सक्दिनँ, मलाई त्यति आइडिया त छैन. तर भन्ने कुरामा चाहिँ अब एक दुईवटा कुरा नगरिकन नहुने भयो. हुन त कुरा लामो तन्का पनि त बहुत लामो तन्किन्छ. किन भन्नाले अस्ति हाम्रो डाइरेक्टर सञ्जय ठकुरीज्यूले बोल्दाखेरि एकजना मान्छेलाई चाहिँ कमेन्टमा यस्तो लेखेको थियो, हाउडे कुराहरू नगरी बस, पैसा कसरी फर्काउँछस् त्यो कुरा गर. हुन त कुरा त ठिकै हो, यहाँ हामी जुझाएर मात्रै दुई पार्टबाट बोलेर केही फाइदा त छैन. अब कति छिटो हामीले पैसा रिकभरी गर्न सक्छौँ त्यही प्रोसेसमा हामी जानुपर्ने हो. त कुरा चाहिँ के छ भन्दाखेरि, हामी हिजोको दिनै हामी रिकभरी कमिटी पाँचजना सातजना जो रिकभरीको प्रेसिडेन्ट सेक्रेटरी सबैलाई लिएर हामी बसेको थियौँ. बस्दाखेरि चाहिँ सबै कुराकानी छानबिन भयो, अदरवाइज के कसो गर्नुपर्ने हो, डिसिसनमा हामी आइपुग्यौँ. तर हाम्रो चाहिँ यो भर्सन चाहिँ हामी सोमबारको दिन यो टिभीमा दिने हामी सोचेको थियौँ. तर परिस्थिति त्यस्तो आउनु हुनाले चाहिँ हामीलाई चाहिँ त्यो समयलाई चेन्ज गर्नु पर्यो. गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि, आज म कति कुरा गर्नु लागिरहेको छु, म कसैको समय बर्बाद पनि गर्न चाहदिनँ. र यदि मैले कुनै बोल्दाखेरि कुनै भुलचुक भइहालेमा चाहिँ मलाई माफ गरिदिनुहोस्. फर्स्ट त कुरा चाहिँ के छ भन्दाखेरि, गृहलक्ष्मीको इन्डिभर्सको कम्पनीको जजमेन्ट डेप्टर सञ्जय ठकुरीलाई धन्यवाद गर्न चाहन्छु म. किनभने दिलको 18-20 वर्षसम्म उहाँले जे कुरा गर्नु सक्नु भएको थिएन, आज मिडिया मार्फतमा उहाँ बोल्ने मौका पाउनुभयो. र त्यसमा चाहिँ हामी पनि त्यो धारावाहिकबाटै हामी जानकारी पाइरहेको छौँ. किन भन्दाखेरि उहाँ हिरो जति बेला बोर्ड अफ डाइरेक्टर्स अदरवाइज जति बेला कम्पनी एकदमै राम्रो प्रकारले चलिरहेको थियो, त्यति बेला हामीलाई कहिले पनि सोधेन कि हामी यस्तो गर्नेछौँ उस्तो गर्नेछौँ. एउटा कम्पनी चलाउँदाखेरि जुन चाहिँ मिनिमम कस्टिङ, जुन चाहिँ एजेन्ट कमिसन होस्, आफ्नो मेन्टेनेन्स कस्ट छ, फिल्डको कस्ट छ, जुन चाहिँ लस छ, हामी बारम्बार यो कुरा राख्थ्यौँ कि तपाईँले यो लस जुन चाहिँ हुन्छ कसरी रिकभर गर्नुहुन्छ हामीलाई, यो जानकारी चाहिँ उहाँले चाहिँ कहिले पनि दिनु इच्छा गर्नु भएन. त कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ, भगवान्ले जे गर्छ राम्रै गर्छ. त मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ, अब यो परिस्थितिमा हामीले पनि जानकारी पाउँदैछौँ. द्वितीय त सेकेन्डली, उहाँले जुन चाहिँ गरिब डिपोजिटरको पैसा फर्काउने पहल उहाँले चलाउनु सुरु गर्नुभयो, यो पहल यदि उहाँले 2006 उतै यदि उहाँले कोसिस गरिदिएको भए चाहिँ आज यो परिस्थिति आउँथेन. र कुनै जुन चाहिँ उहाँले पहल गरिरहनु भएको छ त्यसमा उहाँलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ एकदमै सराहनीय छ या तपाईँको एप्रिसिएटेबल छ. तर कहाँसम्म हो यही कुरा, उसले चाहिँ आफ्नो म बेकसुर छु, म केही गरेको छुइनँ, जति दोष उसको फन्ना ढिस्कानाको यस्तो गरेर देखाएर त भएन. अब उहाँले भन्नुहुन्छ कि मैले कुनै दोषै गरेको छुइनँ, दोष गरेको छु भने पनि उहाँ किन दार्जिलिङ छोडेर भाग्नु भएको थियो, हामीलाई त्यस्तो किन दुःख दिएको थियो, हामी कलकत्तामा गएर उहाँलाई खोजेर पक्रेर ल्याउनु परेको थियो. धेरै कुराहरू छ. अब हेर्नुहोस्, यस्तो कुरा गरेर केही फाइदा छैन. किन भन्दाखेरि अहिले कस्टमरको म्याक्सिमम् भनाइ छ कि तिमीहरूको राम कथा हामी सुन्नु बसेको होइन, हामीलाई कसरी पैसा फर्काउँछ त्यो बता, पक्का कुरो हो. अन्त सञ्जय ठकुरीले आजसम्म कागजपत्र कुनै पनि कोर्टमा यो 16-18 वर्षमा जहिले पनि कुरा केही निकाल्यो भन्दाखेरि चाहिँ मेरोमा कुनै कागजपत्र छैन, कुनै कागजपत्र छैन, जे पनि गरेँ. अविनाश ठकुरी लास्ट एपिसोडमा पनि हेर्नुहोस् न, उहाँ चाहिँ 26/5/2023 राखेको वक्तव्य उहाँले अविनाश थापालाई ज्यूलाई सम्पूर्ण दोषी सब्यस्त गर्नुभएको छ होइन. अब अविनाश थापा को सबै तत्त्वमा यो कागजपत्र उहाँले चलाउनुहुन्थ्यो अरे है, कागजपत्र उहाँसितै थियो. अन्त उहाँ जति बेला एक्स पार्टी हुनुभयो,
तर कहिले पनि उहाँ भन्नु भएन कि उहाँलाई खोजेर निकालौँ न त जति बेला कागजपत्र के छ कसो छ। सुरेन्द्र कोरी कहिले पनि हामीलाई भनेन कि हेर्नुहोस् हामीले जुन चाहिँ यो अविनाशले जुन चाहिँ काम बिगारेको छ त्यसमा म उसले भनिबस्छ नि द्याट इज म भागेको छुइनँ भागेको छुइनँ। तर के छ भन्दाखेरि त्यो दुःख त हामी कतिले कसरी पायौँ त्यो त हामीलाई मात्रै थाहा छ नि त। साथसाथ तपाईँहरूको पनि पैसा जुन चाहिँ डुबेको छ कति दुःख पाउनुभयो जुन चाहिँ एजेन्टहरूको पैसा घर घरबाट उठाएर उहाँले कति जग्दी भेट्नु भयो होला अदरवाइज कति प्रेसर क्रिएट पाउनु भयो हामीलाई मेन्टली ह्यारेसमेन्ट भयो तर उहाँले कहिले पनि सहयोग चाहिँ गरिदिनु भएन। म उहाँलाई एलिगेसन लगाएको होइन तर कमसेकम त भन्नु त पक्कै हुनु नि त हामी सबैजना मिलेर अविनाशलाई खोजेर निकालौँ या तपाईँको जुन चाहिँ निकाल्नुपर्छ या कालिम्पोङको 10 माइलको जे जमिन या तपाईँको सुनादाको या सुपर मार्टको 2 दोकान बतेसियाको जमिन जुन चाहिँ उहाँको सिग्नेचर फल्स गरेर उहाँले उहाँलाई जानकारी नदिएर बेचेको भन्ने उहाँको सिग्नेचर हुँदै होइन त उहाँले जति बेला सिग्नेचर मेरो फल्स गरेको छु उहाँले कोर्ट केस किन गर्नु भएन कि मलाई जानकारी नदिकन यो फल्स सिग्नेचर गरेकी नै यो कारवाही भएको छ होइन कि उहाँले चाहिँ त्यति बेला चुप लागेर बस्नु उचित भएन है। अब अझै छ कुरा जस्तो अब सुनादाको स्कुल होइन सुपर मार्टको 2 दोकान बतासियाको यो कसले कसले चाहिँ यो पेपर्सहरू चाहिँ हात पारेर चाहिँ बेचेको हो। अब त्यस्तै खालको तपाईँको डालीको 34 पोल जमिन या पत्थरघटाको 1 जमिन कि 39 एकर लङ्कुको जमिन या मिरिकको जमिन कसले लगेको छ होइन। अब जस्तो छ तपाईँको अटो प्याकिङ मेसिन कहाँ राख्नु कहाँ त्यो अटो प्याकिङ मेसिन कहाँ राख्नु भएको थियो दार्जिलिङमा त होइन अटो प्याकिङ त्यो मनोकामना टी प्रडक्सनको जुन चाहिँ मेसिन थियो अटोमेटिक मेसिन थियो मेसिन कहाँ लगाउनु भएको थियो यहाँ तपाईँको डायलिसिस सेन्टर कहाँ कुन चाहिँ रुममा चाहिँ लगाएको थियो अदरवाइज के छ तथ्य त्यो त हामीले त उहाँको मुखबाट यो रिसेन्टली भर्सनबाट पो थाहा पाउँदैछौँ। त पहिला त हामीलाई त मान्छे जस्तै गणित थिएन त्यति बेला उहाँको चेम्बरमा हामी जस्तो मामुली एजेन्टलाई त पस्ने जति बेला बनिसक्यो त्यति बेला उहाँले त हामीलाई मान्छे जस्तो पनि गणेको थिएन नि त। तर जति बेला परिस्थिति आयो त्यति बेला चाहिँ फेरि हामीलाई दोष लाउने। अब त्यस्तै खालको तपाईँको डायलिसिस सेन्टर कहाँ थियो या तपाईँको शिवग्रामको जुन चाहिँ 5 बिल्डिङ जुन चाहिँ भइरहेको छ झमेला भइरहेको छ घरि उहाँले हाम्रो म्याच्युरिटी पेपरमा अदर्स कम्पनीको सिक्युरिटी म्याटरमा डल्लै लिस्ट देखाउनु भएको थियो जुन चाहिँ कन्ज्युमर कोर्टमा जम्मा गर्नुभएको थियो बादमा आएर फेरि त्यही 5 मन्जिललाई पनि मेरो आमाको जमिन हो ठिक छ नि त जमिन तपाईँको आमाको हो तर बिल्डिङ त तपाईँको यो कुन चाहिँ पैसाले जमिन यो बिल्डिङ चाहिँ बनाउनु भयो बिचमा फेरि तपाईँले फेरि त्यो लट्री त्यो 2-3 के भन्छ फ्ल्याग बनाएर त्यसलाई लट्री अब तपाईँले त कहाँ विश्वास गर्छ मान्छेलाई मान्छेले त विश्वास गर्ने होइन नि त किनभनेदेखि यस्तो खालको मान्छेले धोका पाइसक्यो मान्छेले त सोचिरहेको छ अब म कसरी रिटर्न पाउँ होइन शिवग्रामको त्यही भइदियो। अच्छा अविनाश थापा एन्ड कम्पनीले तपाईँको 37 लाख रुपियाँ डिपोजिट लगेको थियो अरे जुन चाहिँ लेबुङको कुन चाहिँ ब्याङ्कमा जम्मा गरेको थियो अरे त्यो खोज्ने काम त तपाईँको हो नि त हामी के डकुमेन्ट्स लिएर त्यो पेपर्सहरू खोज्दै जानु सक्छौँ र अब तपाईँले त त्यो विषयमा तपाईँ प्रुफ देखाउनु पर्यो। त्यस्तै प्रकारले तपाईँको नरेन्द्र राणाले लगाएको 5 लाख रुपियाँ जुन चाहिँ राँचीमा टी प्लान्टेसन यसको लागि लगेको त हामी पनि गएको थियौँ जति बेला यो खोज्नु गएको थियौँ खोइ त्यति बेला त केही पनि देखेनौँ हामीले होइन। त्यस्तै प्रकारले बिजनबारीको राजु भन्ने को हुनुहुन्छ असित मन्ना होइन उहाँहरू जस्तो लोन या फ्रड गरेर लगेको पैसा कसरी उद्धार गर्नुपर्ने जसको सङ्ख्या प्राय 1 करोडभन्दा ज्यादा नै छ यो त तपाईँले स्टेटमेन्टमै दिनुभएको छ कि जो जसले लोन लगेको छ या फ्रड गरेर लिएको छ त्यसको सङ्ख्या त 1 करोडभन्दा र यो जुन चाहिँ पुरानो यो जग्गा जमिन जुन चाहिँ छ यो जग्गा जमिनको कागजपत्र कसले छ तपाईँले बारम्बार भन्नुहुन्छ अविनाशले लग्यो अविनाशले अविनाशकोमा थियो अन्त तपाईँ एज ए डाइरेक्टर तपाईँको एकजनाको सिग्नेचर सिवाय एकजनाको सिग्नेचरमा यो हुनसक्छ र के त्यसमा तपाईँले पहिल्यै यो सबै कुरामा यस्तो हुनसक्छ भनेर तपाईँ पावर अफ एटर्नी दिएर गएको होइन जुन चाहिँ तपाईँले बारम्बार भन्नुहुन्छ यो सिग्नेचर मेरो होइन। अब हामी यो सबै जानकारी अहिलेको तपाईँको धारावाहिकबाट चाहिँ हामी जान्नु पाउँदैछौँ
हुन त मान्छेले धारावाहिकमा कति चासो लिन्छ म भन्नु सक्दिनँ, बाट जान्नु पाउँदैछौँ। त म सञ्जय ठकुरीलाई रिक्वेस्ट गर्नु चाहन्छु कि 18-20 वर्ष त हाम्रो बिगार दिनु भयो है। मेरो छोराछोरी जति बेला मसिनो मसिनो थियो त्यति बेला कर लागेर मैले जति बेला यो एजेन्सिस काम यताउता 2-4 पैसा आउँछ कि भनेर काम गर्दाखेरि, अहिले त मेरो छोराहरू छोरीहरू त जवान भइसक्यो तर पनि यो समस्या चाहिँ सल्भ भएको छैन। अब के आयो भन्दाखेरि कुरा चाहिँ अब हेर्नुहोस्, कुरा लामो जति गरे पनि त त्यही हुन्छ। तपाईँले भन्नुभएको थियो यो गृहलक्ष्मीलाई बिगार्ने कुतत्वहरू होइन, हामीलाई उहाँलाई थाहा छ यो कुतत्वहरू को थियो कसरी बिगार्यो त्यो हामीसँग जानकारी हामीलाई जानकारी हुनु पर्यो। मेरो हिसाबमा चाहिँ लास्टली म यति भन्न सक्छु कि मेरो हिसाबमा टोटल हुनु त हिसाब त तपाईँले दिनुपर्ने हो, तपाईँ डाइरेक्टर हो। हुनु त मेरोमा हेर्नुहोस् यत्रो विघ्न फाइल्सहरू छ, जुन चाहिँ फाइल्सहरू तपाईँले कुन चाहिँ कागज निकाल्नु कुन चाहिँ कागज ननिकाल्नु, तपाईँहरूको चार्टर्ड एकाउन्टको बुक्स अफ एकाउन्ट सबै डल्लै, एवं ब्याङ्कको पासबुक जहाँसम्म जति बेला कोअपरेटिभ सोसाइटीले यो कम्पनी सिज गरेको थियो, सहकारी समिति जति बेला सिज गरेको थियो, त्यो लास्ट पेज पासबुक पनि मैले पाएको थिएँ किनकि तपाईँहरू भाग्दाखेरि सबै छोडेर जानुभएको थियो। सिलगढीमा गएर कति कष्ट प्रकारले त्यो अफिस तपाईँहरूको खोजेर निकाल्नु परेको थियो। त अब मेरो हिसाबमा चाहिँ अब तपाईँको हिसाब त म भन्नु सक्दिनँ किनकि यु आर द डाइरेक्टर, तपाईँले सबै एक्सप्लेनेसन तपाईँ दिनु पऱ्यो, कति पैसा उठाउनु भएको थियो, कति पैसा रिटर्न दिनुपर्ने हो। त मेरो हिसाबमा साधारण हिसाबमा चाहिँ मेरो हिसाबमा चाहिँ 2-3 करोड रुपियाँभन्दा चाहिँ बेसी नै छ। तर आज जुन चाहिँ कुरा लिएर आज फेरि यो कुरा सुरु भयो, द्याट इज के छ भने बतासेको जमिन के छ भन्दाखेरि, मैले बुझ्दाखेरि हाम्रो अरविन्द सर एडभोकेट होइन प्लस तपाईँको कोर्टको जज के भन्छ हाम्रो के कोर्ट छ लिगुडे होइन कन्ज्युमर कोर्टबाट उहाँले जुन चाहिँ पावर दिएको थियो लोक अदालत होइन सर, लोक अदालतमा तपाईँले जति बेला यो पावर लिएर आउनुभयो त्यति बेला हामी जान्नु पायौँ कि यो जमिनको यस्तो मेटा, तर बतासेको जमिन मैले बुझ्दाखेरि 8.5 पुल जमिन हो, जसको आधी जमिन 4.5 पुल जमिन अलरेडी तपाईँले पावर अफ एटर्नी दिएर बेचिसक्नु भएको थियो। रिमेनिङ 4.5 पुल जुन चाहिँ जमिन छ अरविन्द सरले बहुत मुस्किलले, किनकि डिस्प्युट केस जमिन कसैले किन्नु मान्दैन। फेरि हेर्नुहोस् आज डिस्प्युट केस त्यो हाम्रो म्याडमलाई प्रब्लम पनि भइरहेको छ, उहाँले हिजो मात्र एउटा केस नोटिस यो गर्नुभयो र अरविन्द सरले आज केस हियरिङ एटेन्ड गरेर आउनुभयो। अब सपोज त्यो जमिन डिस्प्युट भएर म्याडमले जसले किन्नु भएको छ उहाँले यदि भन्नुभयो होइन अरविन्द सर मलाई यो टेन्सन लिनु छैन, मलाई पैसा फर्काइदिनुहोस् 21 लाख रुपियाँ मैले जुन चाहिँ दिन्छु फर्काइदिनु, अरविन्द सरलाई त फर्काउनु कर लाग्यो। अन्त यो कुरा चाहिँ के छ भनेदेखि मैले अलिक तपाईँले भनेर अब यो त कस्तो खालको भने उठको मुखमै जिरा प्रब्लम छ तपाईँको 2-3 करोडको हातमा आइरहेको छ 21 लाख रुपियाँ, त 21 लाखमा चाहिँ कसलाई दिनु कसलाई नदिनु। सपोज हामीले दिनु सुरु गऱ्यौँ यहाँ मार्केटमा यो हल्ला भइदियो कि हामीले त मिन्स कोर्टको पावरबाटै पैसा यदि डिस्ट्रिब्युट गर्नु थाल्यो भने चाहिँ कुरा के आउँछ भन्दाखेरि चाहिँ हामीले किन पाएनौँ झै झगडा अशान्ति हुन्छ। फेरि त्यो त त्यो परिस्थिति थियो, झन् फेरि उल्टा कोर्ट केस भइदिँदाखेरि अहिले त झन् कोर्टको आधारमा गयो त्यो पैसा त अहिले अरविन्द सरले माने के गर्नुपर्ने डिसिसन अरविन्द सरले पनि बुझेको छैन, कोर्टकै डिसिसन लास्ट डिसिसनमा त्यो डिपेन्ड गर्नु परिरहेको छ। त कुरा चाहिँ के छ भन्दाखेरि यो 4 केसमा जुन चाहिँ हाम्रो यो पैसा फर्काइदियो भन्ने केस जुन चाहिँ छ कोर्ट केस नम्बर हेर्छु मैले त्यो सिसी नम्बर एक्जिक्युसन केस अझ हाइकोर्टको केस मैले कुरा गरिनँ, त्यसमा चाहिँ तपाईँको म्याच्युरिटी फर्काउने 56,20,521 रुपियाँ 4 केसमा। अब हातमा छ 21 लाख रुपियाँ, 56 लाख चाहिँ कसरी रिटर्न गर्ने, अदरवाइज एकजनाले पायो भने त दार्जिलिङभरिमा यही हल्ला फिजिन्छ गृहलक्ष्मीले पनि सबजना फेरि आएर त हाम्रै टाउको दुखाउँछ कि कसरी दिनु कसरी मैले किन पाइनँ भन्ने कुरा आउनै सक्छ। सो द्याट के छ भनेदेखि यो कोर्टमा जति बेला यो केस डिसिसन चलिरहेको छ त्यसमै चलिरहोस् र तपाईँको के चलिरहोस् भन्नु पनि मिलेन, कोर्टको डिसिसन के हुँदो रहेछ त्यसको बादमा चाहिँ हामीले रिकभरी कमिटी डिसिसन लिन सक्छौँ।
सबै जो सबै जुन चाहिँ जमिन छ या लोन जुन चाहिँ तपाईँले हुने त तपाईँले धेरैजनाले पर्सनल लोन लगेको छ त्यो लिस्ट मेरो हातमा छ त्यो नाम पनि तपाईँले बताउनु भएन यति नै खालि बताउनु भएको छ जग्गा जमिन यस्तो छ एउटा प्लेन कागजमा कन्ज्युमर कोर्टमा जम्मा गर्नुभएको छ तर कहिले पनि तपाईँले त यो तपाईँको पर्सनल मान्छे जस्तो अविनाशले 37 लाख रुपियाँ लगे अरे मन्नाले कति लगे अरे कुनै कोले राजुले कति लगे त्यो सान्छ तर तपाईँको पर्सनल केसेसहरू पनि छ नि त त्यो कागज त मेरोमा छ त्यो पैसा रिकभर कसरी गर्नुपर्ने त्यो कुरा त तपाईँले भन्नु भएन त सो द्याट म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ सञ्जय ठकुरीलाई चाहिँ के गरिरहेको छ राइटमा चाहिँ उसले आफ्नो म बेकसुर हुँ है म केही नराम्रो काम गरेको छुइनँ अब भने हेर्नुहोस् कुरा कन्ट्रोभर्सी कुरा गऱ्यो भने त कति कन्ट्रोभर्सी कुरा हुन्छ 18-20 वर्षको एक एकवटा डकुमेन्ट्स पेपर्स कुनै के हाबी जाबी कुरा गर्दाखेरि त हामीलाई त फेरि 10 वर्ष लाग्छ यो केसलाई सुल्झाउन तर कुरा चाहिँ के आउँछ भन्दाखेरि हामी मिलेर यसलाई सल्भ गर्ने कोसिस गरौँ न तपाईँले मान्छे चिनाउनुहोस् न कसले लगेको छ कुन चाहिँ जग्गा कागजपत्र कसको हातमा छ यो त सबै तपाईँलाई थाहा छ नि त तपाईँले यो किन डिस्क्लोज गर्नुहुन्न अरविन्दलाई हाम्रो अविनाशलाई कसरी खोजेर निकाल्नु भने त्यो त कुरा गर्नु हुन्न खालि तपाईँले सादा सिन्ता लाटा मान्छे जो यो केसको कुरा बुझेको छैन जस्तो अब 18 वर्षमा अब कुरै गरौँ भने 2019 यहाँ अरविन्द सरलाई सोद्धा पनि हुन्छ हामी 2019 कन्सटेन्ट अरविन्द सरलाई के गर्नुपर्ने के हुँदैछ सर भनेर सोद्धा आयो तर 19 बादमा आइदियो त कोभिड 19-20-21 चाहिँ हामी चाहिँ के भयो अलिकति डिटच भयो यो हाम्रो फल्ट हो किनभनेदेखि त्यति बेला निस्किने परिस्थिति थिएन अन्त 22-23 आएर चाहिँ अरविन्द सरले चाहिँ एकदिन फोन गरेर भन्नुभयो यो जमिन चाहिँ अलिकति लिने मान्छे भयो है म उहाँसँग कुराकानी चलाउँदैछु बादमा भन्नुभयो यो जमिन उहाँले लिने इच्छा पनि गर्नुभयो जुन चाहिँ 21 लाखमा चाहिँ उहाँले लिनुहुन्छ भन्नुभयो त्यसमा पनि सञ्जय ठकुरीले के भन्नुहुन्छ भन्दाखेरि 60-70 लाखको जमिन अन्त अरविन्द सरले त त्यो जमिन बेच्दाखेरि डेफिनेटली त गभर्मेन्ट भ्यालुएसन पेपर्स त निकालेको थियो होला नि त होइन अब मैले यो जमिन मेरो 60 गोरु 12 टका के भन्छ सर भनेर त भएन नि त गभर्मेन्टको पनि एउटा भ्यालुएसन हुन्छ त्यो भ्यालुएसनको आधारमा सबै कुरा पेपर्स अरविन्द सरकोमा एकदम दस्तावेज कागजपत्रहरू छ होइन त्यो पैसा अब उहाँले बचिसकेर देन आफ्टर ल्यान्ड डिटर्न के भन्छ सर त्यसलाई डिमार्केसन गर्नु सकेन अब मैले डिड गरेँ डिड गरेर मैले जमिन लिएँ इच्छा गरेँ प्रकाश भयो डिड पनि भयो अरे तर ल्यान्ड डिकम डिमार्केसन त गर्नु पऱ्यो नि त जति बेला ल्यान्ड डिमार्केसन गर्नु सकेन त्यति बेला चाहिँ उहाँलाई आएर भन्नुभयो त्यति बेला फेरि अर्को एउटा पार्टी आएर यो जमिन चाहिँ मेरो हो भनेर चाहिँ उहाँले केस पुट गरिदियो गर्दाखेरि सिम्पल कुरामा चाहिँ के छ भन्दाखेरि हामी पनि कन्फ्युज परिस्थितिमा छौँ सञ्जय ठकुरीलाई यही भन्नु चाहन्छु कुरा लामो तन्काउनु पनि चाहदिनँ हेर्नुहोस् मैले जति बुझेको छु होइन एउटा कुरा यस्तो हुन्छ खाएको बिक लाग्छ नखाएको बिक चाहिँ कहिले पनि लाग्दैन मैले बहुत दुःख पाएँ हाम्रो साथीभाइहरूले पनि दुःख पायो र म त्यस्तै प्रकारले सञ्जय ठकुरीलाई चाहिँ के भन्छु भन्दाखेरि तपाईँले त्यो सादा सिधा मान्छे या एजेन्टलाई या कस्टमरलाई मिसलिड नगर्नुहोस् तपाईँले कसरी बसेर यो कुरा सल्भ गर्नुपर्ने हो हामी यत्रै त 18-20 वर्ष लडेर पनि त केही गर्न सकेनौँ भने पनि यत्रो झगडा त गऱ्यौँ त अब झगडा गरेर के फाइदा बसु बरु हामी बसेर मिलेर के कसो गर्नुपर्ने पब्लिकको फन्ड कसरी रिटर्न गरिदिनु पर्ने त्यसमा त मेरै किन मलाई लाज सरम लाग्दैन मान्छेले कुरा गर्दा मेरो व्यापारमा त कुरा गर्छ होला नि त तपाईँले भन्नुभयो मेरो आफ्नो मान्छेहरूसँग मलाई मुख लुकाएर हिँड्नुपर्छ चिनेको मान्छे आउँदाखेरि बाटोबाट छड्के लागेर जान्छ किन मलाई त्यस्तो भएको छैन मलाई के परिरहेको थियो कि यो जुन चाहिँ म एक्सप्लानेसन दिनु लागि म यहाँ परिस्थिति यत्रो वर्ष फेस गरेँ हाइकोर्ट केस गर्नुभयो तपाईँले केस दबाउनु लागि तपाईँले अब हेर्नुहोस् अब यो फेरि झगडाको कुरा आउँछ के छ भन्दाखेरि तपाईँले रेस्टोरेसन पनि गर्नु दिनु भएन रेस्टोरेसन गर्नु नपाओस् भने तपाईँले हाइकोर्टमा एपिल गर्नुभयो जुन चाहिँ हाइकोर्टमा हाम्रै
कोर कमिटीकोबाट बिस्तार बिस्तार त मान्छे त हराइसके थिए, ए त्यहाँ गयो भने खालि पैसै खालि माग्छ, पैसै खालि माग्छ, कोर्ट फिस दिनु अरे, वकिल फिस दिनु अरे, मान्छेहरू आउनु पनि छोडिसकेको थियो। अन्त 2021 जति बेला यो कोभिड सक्यो, सक्ने बादमा तपाईँले ब्ल्याट्टै यो कुरा फेरि सुरु गर्दाखेरि के भयो भनेदेखि होइन, मान्छेलाई सादा सिधा मान्छेलाई त त्यही हुन्छ, पैसा पाउँछ के त भन्ने कुरा, तर डिटेल्स कुरा त मान्छेले बुझेको हुँदैन नि त। सो म तपाईँलाई यही भन्न चाहन्छु कि हेर्नुहोस्, मेरो पर्सनल ओपिनियन त हुनु सक्दैन, हुन त हामी रिकभरी मिटिङसँग कुरा गरेरै यो जम्मै कुरा यो गरेको छौँ। प्रुफ मेरोमा जथेष्ट परिमाणमा छ, जथेष्ट परिमाण छ, यो जुन चाहिँ म बोल्दै चाहिँ त्यसै बोलेको होइन, त्यसै बोलेको बोल्ने मान्छे म होइन, विथ प्रुफ डकुमेन्ट्स बोल्छु। तपाईँ त के भन्छ सर त्यसलाई, डेटर के भन्छ, जजमेन्ट डेटर, तपाईँ त जजमेन्ट डेटर हो, हामी त डिग्री होल्डर हो, डिग्री होल्डर भएर त हामीलाई यस्तो खालको प्रेसर छ भन्ने, तपाईँलाई त डर सरम लाग्छ लाग्छ त केही पनि लाग्दैन रहेछ। बरु यो कन्ट्रोभर्सी सादा सिधा मान्छेलाई चम्काएर होइन झगडा बनाउने परिस्थिति नबनाएर अझैसम्म एकदम साँचे मान्छे हो भनेर प्रुफ नगर्नु खोजेर तपाईँ हामी सबैजना बसौँ न त, के कसो गर्नुपर्ने, कागज पत्र कसरी निकाल्नुपर्ने, कसले कसले लगेको छ, कसरी यो के भन्छ अविनाशलाई हामी खोजेर निकाल्नु सक्छौँ, यो सबै सबै कुरा गर्नुहोस् न। किन बित्थामा त्यो मान्छेलाई एक्साइटेड बनाइदिएर है कमाएको त धारावाहिक आएर, के तपाईँको यो जुन चाहिँ धारावाहिकमा आएर मान्छेले राम्रो भनेको छ जस्तो त मलाई लागेन, किनभने मैले त्यो यसमा पनि याद गरेको छु, जसले यो सिरियल हेऱ्यो, सिरियल हेर्दाखेरि डाइरेक्ट लेख्नु भएको छ, लामो कुरा नगर पैसा कसरी फर्काउँछ त्योबाट, म मेरो भनाइ पनि त्यही हो, बुझ्नुभयो सञ्जय सर, म तपाईँलाई त्यही भन्छु, झगडा नगरिकन होइन के कसो गरेर कस्तो प्रकारले मिलाउनु पर्ने, होइन यहाँ अरविन्द सर पनि हुनुहुन्छ, हामीलाई कहीँ भेट बाहिर भेट्नु जानु पनि पर्दैन, हाम्रै वकिल सरहरू हुनुहुन्छ, होइन मजाले बसेर बुझौँ न त, कुरा गरौँ न त, कुरा गर्दाखेरि आफ्टरअल सेकेन्ड वर्ल्ड वर भयो भने पनि आफ्टरअल त्यो त टेबलमा आएरै सल्भ हुन्छ नि त, कसैलाई अत्याचार प्रेसर गरेर त हुँदैन नि त, हामी डिस्कसन कभरिङ गरौँ। र अरू धेरै विशेष बोल्नु म चाहदिनँ, तपाईँसँग मेरो पर्सनल कुनै दुश्मनी पनि छैन, दुश्मनी राखेको पनि छुइनँ, यति नै हो। तपाईँलाई म रिक्वेस्ट के गर्छु भनेदेखि यो चाँडैभन्दा चाँडै कसरी त्यो समस्यालाई सल्भ गर्नुपर्ने त्यो हामी बसेर झट्टै म यो के भन्छ रिकभरी कमिटीलाई पनि बोलाउँछु, होइन उहाँहरूले अपोजिट आउनु सकेन, आएर चाहिँ हामी यो यसको कन्क्लुजन निकाल्नु, झगडा गरेर केही फाइदा हुँदैन। धन्यवाद, नमस्कार, नमस्कार। दुबईको निम्ति झट्ट 200 सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, फ्री एकोमोडेसन, मेडिकल इन्सुरेन्स, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 31 मई 2024 शुक्रबार, एड्रेस फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढी, कन्ट्याक्ट नम्बर 9800888286।